विशेष गरी आज चाहिँ हामी शान्त समयकै बारेमा हेर्नेछौँ र पहिलो समुएल 9:27 हामी सुरु गर्नेछौँ। पहिलो समुएल 9:27 यसरी लेखेको छ, अनि उनीहरू सहरको छेउतर्फ झरिरहेको बेलामा समुएलले साउललाई भने, तिम्रो नोकरलाई हाम्रो सामु अघि बढ्न आज्ञा देऊ। अनि त्यो अघि बढ्यो। तर तिमी चाहिँ एकछिन उभिराख र म तिमीलाई परमेश्वरको वचन सुनाउँछु भनेको छ। अब हामी देख्छौँ समुएलले चाहिँ साउललाई के भनेको छ, अनि तिमी चाहिँ एकछिन यहाँ कुरिराख होइन, अहिलेको झमेलादेखि अहिले तिम्रो कामकाजदेखि सबै कुरा अहिले तिमी साइडमा राख, अहिले चाहिँ तिमी यहाँ बस शान्त भएर, म चाहिँ के गर्छु तिमीलाई परमेश्वरको वचन सुनाउँछु भनेर चाहिँ यहाँ के गरेको छ, समुएलले साउललाई आग्रह गरेको कुरा चाहिँ हामी यहाँ देख्छौँ है। जहाँ चाहिँ के हुँदैन, कुनै पनि इन्टरप्सन हुँदैन भनेको अर्थ चाहिँ जहाँ कुनै कसैले कसैलाई के गरेको हुँदैन, बाधा पुर्याएको हुँदैन, त्यहाँ सिर्फ तपाईँ हामी र सिर्फ परमेश्वर हुनुहुन्छ। त्यही भएर शान्त समयलाई चाहिँ हामीले कसरी व्याख्या गर्न सक्छौँ भन्दाखेरि एउटा यस्तो समय हो जहाँ जतिखेर चाहिँ हामी तपाईँ हामी र परमेश्वर मात्रै हुनुहुन्छ, त्यो भनेको चाहिँ एउटा शान्त समय हो, परमेश्वरसँगको शान्त समय भनेर हामीले बुझ्न सक्छौँ। त्यही भएर समुएलले पनि यहाँ के भनेको छ, अरू सबै कुरालाई अहिले साइडमा राख, तिम्रो कामकाज जुन नोकर चाकर सबै कुरा साइडमा लगाइदियो, अहिले तिमी के गर, तिमी एकछिन यहाँ उभिराख, म तिमीलाई चाहिँ परमेश्वरको वचन सुनाउँछु भनेर चाहिँ यहाँ सबै कुराहरूलाई पर राखेर यहाँ परमेश्वरको वचन सुन्ने कुरालाई यहाँ देखाइएको चाहिँ हामी पाउँदछौँ। अब बाइबलले पनि हामीलाई शान्त समय बिताउनु पर्छ भनेर हामीलाई आज्ञा गर्छ। हाम्रो पर्सनल लाइफमा एउटा हाम्रो शान्त समय हुनुपर्छ भनेर चाहिँ बाइबलले पनि हामीलाई एउटा आज्ञा दिन्छ है त। भजन सङ्ग्रहको पुस्तकमा भजन सङ्ग्रह 46:10 है त, भजन सङ्ग्रह 46:10 पल्टाउन गाह्रो लाग्यो भने सुन्दा पनि हुन्छ है। भजन सङ्ग्रह 46:10 यसरी लेखिएको छ, शान्त रहो र परमेश्वर म नै हुँ भनी जान, म अन्य जातिहरूको बिचमा उच्च पारिनेछु, म पृथ्वीमा उच्च पारिनेछु भन्छ। आमेन। अब यहाँ के भन्छ, शान्त रहो र म परमेश्वर हुँ भनी जान भनेको छ। एउटा चाहिँ क्वाइट टाइमलाई चाहिँ एउटा एक्सप्लेन गर्ने है, एउटा व्याख्या गर्ने हामी यहाँ पद यहाँ देख्छौँ है। त्यही भएर हामी शान्त समयमा हामी परमेश्वरलाई चिन्नु जान्नु कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ बाइबलको यो आज्ञाले पनि हामीलाई भन्दछ। अब कतिपय झुटा मण्डलीहरूले चाहिँ अब यो शान्त समयलाई चाहिँ अलिकति गलत रूपले व्याख्या गरिरहेको पनि हामी देख्छौँ है। अब कति मान्छेले चाहिँ यसलाई योगाको रूपमा लिइरहेको हुन्छ होइन। अब योगा पनि अब शान्त ठाउँ बसेर मान्छे आफ्नै ध्यानमा बसिरहेको हुन्छ, तर बाइबलले चाहिँ हामीलाई त्यस्तो प्रकारको चाहिँ शान्त समय चाहिँ हामीलाई सिकाउँदैन है। अब योगा गर्दाखेरि त्यहाँको मान्छेले के सिकाइरहेको हुन्छ भन्दाखेरि आफ्नो हृदयलाई खाली पारिदिनुहोस् होइन, भित्रभित्र आफ्नो मनमा सोच्नुहोस्, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनिरहेको हुन्छ होइन। तर त्यस्तो प्रकारले चाहिँ बाइबलले हामीलाई शान्त समय बिताउने कुरा चाहिँ हामीलाई बताउँदैन है। हृदयलाई खाली पार्नुहोस्, यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर चाहिँ बाइबलले हामीलाई भन्दैन। तर हृदयलाई खाली पार्ने भनेको चाहिँ त्यो शैतानलाई बोलाएको होइन। तर हामीले चाहिँ त्यो समयमा हृदयलाई खाली पार्नु भन्दा पनि परमेश्वरलाई चिन्नु चाहिँ एकदमै जरुरी छ, परमेश्वरको वचनलाई मनन गर्नु एकदमै जरुरी छ है। जुन कुरा अहिलेको जुन क्यारिस्मेटिक चर्चहरूमा हामी त्यही कुरा देख्छौँ होइन। स्तुति प्रशंसाको समयमा हृदयलाई खाली पार्नुहोस् भन्छ, भित्रबाट के गर्नु भन्छ होइन। अनि योगामा पनि त्यस्तै कुराहरू सिकाएर हुन्छ होइन। अहिले सब चिन्ता फिक्रलाई बिर्सिदिनुहोस्, हृदयलाई खाली पार्नुहोस् भन्छ होइन। तर बाइबलले के भन्छ हृदयलाई खाली पार्ने कुराको लागि? मत्ती 12 अध्यायमा हामी देख्छौँ, मत्ती 12:43-44 है त। मत्ती 12:43-44 यसरी लेखेको छ, अशुद्ध आत्मा मानिसबाट निस्केपछि त्यो विश्राम खोज्दै सुक्खा ठाउँहरू हुँदो हिँड्छ र केही पाउँदैन। तब त्यसले भन्छ, म आफ्नै घरमा फर्किन्छु जहाँबाट म निस्केर आएँ। अनि जब त्यो आउँछ तब त्यसले त्यसलाई रित्तो बढारिएको र सजाइएको भेटाउँछ। तब त्यो गएर आफूभन्दा बढी दुष्टहरू अरू 7वटा आत्माहरूलाई साथमा ल्याउँछ र तिनीहरूभित्र पसेर त्यहाँ बास गर्छन्।
अनि त्यस मानिसको पछिल्लो दशा चाहिँ अघिल्लो भन्दा खराब हुनेछ। यस दुष्ट पुस्तालाई पनि यस्तै हुनेछ। अब हामी देख्छौँ जब हामीले आफ्नो हृदयलाई खाली बनाउँछौँ नि, त्यहाँ शैतान आउने मौका चाहिँ उसले पाउँछ है। हामीले कहिले पनि के गर्नु हुँदैन। यहाँ के भनेको छ, त्यो दुष्ट आत्मा के गर्छु भनेको छ, म आफ्नै घरमा फर्किनेछु र जब त्यो आयो तब के देख्यो त्यसले, त्यो ठाउँ चाहिँ त बढाइएको सजिएको एउटा स्वागत गरेको ठाउँ जस्तो उसले देख्यो क्या भनेको अर्थ चाहिँ होइन। अनि यहाँ के भनेको छ, उसले आफू मात्रै होइन अझै 7वटा दुष्ट आत्मा लिएर गयो अनि त्यहाँभित्र बास गर्यो भनेर भनेको छ है। त्यही भएर हामीले कहिले पनि यस्तो प्रकारले चाहिँ यो अपाइबल्य रूपले चाहिँ आफूलाई खाली बनाउने कुराहरू चाहिँ कहिले पनि हामीले गर्नु हुँदैन। त्यही भएर पावलले भन्छ शैतानलाई ठाउँ नदेऊ भन्छ एफिसीको पुस्तकमा। भनेको अर्थात् त्यसले हाम्रो हृदयमा ठाउँ नदेऊ होइन। कहिले पनि यो हृदयलाई खाली चाहिँ हामीले पार्नु हुँदैन है। अब एउटा भनाइ पनि छैन होइन, खाली दिमाग के को घर भन्छ होइन, शैतानको घर भनेको त्यस्तै बाइबलले पनि त्यही कुराहरू यहाँ हामीलाई भन्दछ। त्यही भएर हामीले शान्त समयमा हामी फेरि खाली भएर अन्धधुन्दा आफ्नै ध्यानमा त्यो ब्रेकअप भएको मान्छे जस्तो टोलाएको जस्तो होइन, त्यस्तो प्रकारको चाहिँ हामी हुनु हुँदैन। तर त्यो समयमा हामीले परमेश्वरलाई जान्ने कुरा, परमेश्वरको वचनलाई मनन गर्ने कुरा, परमेश्वरसँग बात गर्ने कुरा, प्रार्थना गर्ने कुराहरू चाहिँ हामीले मन लगाउनुपर्छ। अब हामीले शान्त समयमा चाहिँ परमेश्वरलाई कसरी जान्ने त है, शान्त समयमा हामीले परमेश्वरलाई कसरी चिन्ने त है। अब केही वचनहरूद्वारा हामीले हेरौँ। यहोशू 1:8 पहिलो नम्बरमा हामीले शान्त समयमा परमेश्वरको वचन अध्ययन गर्न सक्छौँ है त। परमेश्वरको वचन अध्ययन गरेर उहाँलाई हामीले चिन्न सक्छौँ। यहोशू 1:8 है त, सबैलाई आउने वचन हो यो। यहोशू 1:8 यहोशू 1:8 यसरी लेखिएको छ। यहोशू 1:8 व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्, तर तिमीले दिनरात यसमाथि ध्यान गर्नु, फलस्वरूप तिमीले यसमा लेखिएका सबै कुराहरू होसियारले साथ पालन गर्न सक्नेछौ, किनकि तब नै तिमीले आफ्नो मार्ग सफल तुल्याउनेछौ र तब नै तिमीले सफलता पाउनेछौ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। अब यो वचन चाहिँ अब यहोशूले चाहिँ जब इजरायलीहरूलाई चाहिँ प्रतिज्ञाको देशमा चाहिँ अगुवाई गर्दै थियो त्यतिखेर चाहिँ परमेश्वरले के गर्नुभएको छ, यो कुराहरू बताउनु भएको हामी देख्छौँ होइन। अनि के भनेको छ, व्यवस्थाको पुस्तक चाहिँ के गर्नु, दिनरात तिमीहरूले मनन गर्नु भनेको छ। किनकि त्यो गरेनौ भने तिमीहरूले के गर्न सक्दैनौ, सफलता पाउनु सक्दैनौ है, तिमीहरूले परमेश्वरलाई चाहिँ चिन्न सक्दैनौ भनेर चाहिँ अनि यो वचनले हामीलाई भन्दछ। त्यही भएर यदि हामी ती वचनमा लेखिएका कुरा होइन, ती व्यवस्थाको पुस्तकमा लेखिएका कुराहरू चाहिँ हामी दिनरात त्यसमा ध्यान गर्छौँ, त्यसमा मनन गर्छौँ, अनि फलस्वरूप चाहिँ हामी के गर्न सक्छौँ, त्यसलाई पालन गर्न सक्छौँ र हाम्रो जीवनमा सफलता पनि हामीले पाउँछौँ भनेर बाइबलले हामीलाई भन्दछ। त्यही भएर शान्त समयमा जब हामी र परमेश्वर चाहिँ जब हामी एकान्तमा हामी शान्त समय हामी बिताउँछौँ, त्यो समयमा हामीले जब वचनलाई अध्ययन गर्छौँ, हामीले चाहिँ परमेश्वरलाई राम्रोसँग चिन्न सक्छौँ। अर्को दोस्रो नम्बरमा हामीले शान्त समयमा परमेश्वरलाई चिन्नुको लागि हामीले प्रार्थना पनि गर्न सक्छौँ है त, परमेश्वरसँग बातचित गर्न सक्छौँ। लुकाको पुस्तकमा लुका 6:12 है त, लुका 6:12 लुका 6:12 यसरी लेखिएको छ। अनि ती दिनहरूमा यस्तो भयो, उहाँ पहाडमा प्रार्थना गर्न जानुभयो र परमेश्वरलाई प्रार्थना गर्नमा सारा रात बिताउनु भयो भन्छ। अब यहाँ हेर्नुहोस् है, प्रभु येशू चाहिँ कति समय चाहिँ शान्त समय प्रभु के थियो, रातभर नै के गर्नुभएको छ, उहाँले प्रार्थनामा समय बिताउनु भएको छ। किन प्रभु येशू चाहिँ किन आत्मिक रूपले त्यति बलियो हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ उहाँको शान्त समय छुट्टै थियो र त्यो शान्त समय पनि उहाँले के गर्नुहुन्थ्यो, सारा रातै भनेको छ यहाँ चाहिँ होइन, पुरा रात उहाँले प्रार्थना गर्नुमा बिताउनु भयो भनेको छ। त्यही भएर शान्त समयमा हामी परमेश्वरसँग कसरी नजिक हुने भन्दा अर्को कुरा चाहिँ प्रार्थना पनि हो। पहिलो कुरा बाइबल पढ्नु पऱ्यो हामीले, र अर्को कुरा चाहिँ अनि प्रार्थना सेकेन्ड नम्बरमा चाहिँ आउँछ प्रार्थना है। तेस्रो नम्बरमा आउँछ हामीले परमेश्वरको वचनलाई स्मरण गर्नु है त, मेमोराइजिङ द स्क्रिप्चर भन्छ है, भजन सङ्ग्रहको पुस्तकमा है त। अर्को कुरा हामीले वचनहरूलाई मनन गर्न सक्छौँ, अर्थात् त्यसलाई याद पनि हामीले गर्न सक्छौँ। भजन सङ्ग्रह 119 को 11 है त,
भजन सङ्ग्रह 119 को 11 है त। भजन सङ्ग्रह 119 को 11 यसरी लेखिएको छ, तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेको छु भन्छ। आमेन। त्यही भएर यहाँ भन्छ तपाईँको विरोधमा पाप नगरौँ भनेर चाहिँ के त दाउदले भन्छ यहाँ, मैले चाहिँ तपाईँको वचन मैले हृदयमा लुकाइराखेको छु भनेको छ। भनेको अर्थ चाहिँ मैले स्मरण गरेको छु, तपाईँको वचनलाई मैले सम्झना गरेको छु, मेरो हृदयमा राखेको छु होइन, त्यसलाई स्मरण गरेर, ताकि मैले अनि त्यो परीक्षाको समयमा अनि त्यो पापले चाहिँ हामीलाई डराउने समयमा चाहिँ हामीले तपाईँको विरुद्ध पाप गर्नु नपरोस् भनेर चाहिँ मैले के गरेको छु, त्यसलाई मनन गरेको छु भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यही भएर त्यो मनन कतिखेर गर्ने भन्दाखेरि जब हामी शान्त समय परमेश्वरसँग चाहिँ हामीले समय बिताउँछौँ, त्यो समयमा हामीले वचनलाई चाहिँ शान्त समयमा अध्ययन गर्दै त्यसलाई मनन गर्दै त्यसलाई हामीले हृदयमा हामीले राख्न सक्दछौँ है त। चौथो नम्बरमा हामीले अध्ययन गर्न सक्छौँ। अब अघि नै थियो हामीले बाइबल पढ्ने कुरा होइन, पढ्नु र अध्ययन गर्नुमा एकदमै फरक हुन्छ। अब चौथो नम्बरमा चाहिँ अध्ययन गर्ने कुरा। अध्ययन भनेको चाहिँ के हो भन्दाखेरि अलिकति डिपली होइन, अलिकति गहिरो रूपमा हामीले जब बाइबललाई अध्ययन गर्छौँ त्यो कुरा पनि हामीले शान्त समयमा हामीले गर्न सक्छौँ है त। दोस्रो तिमोथी 2:15 है त। दोस्रो तिमोथी 2:15 यसरी लेखिएको छ। दोस्रो तिमोथी 2:15 यसरी लेखिएको छ, आफूलाई परमेश्वर कहाँ ग्रहण योग्य तुल्याउने प्रयत्न गर, एउटा शर्ममा पढ्नु नपर्ने किसिमको कामदार जस्तो, जसले सत्यताको वचन ठिकसँग छुट्याउँछ भन्छ है। अब हामी देख्छौँ अब यो पदले चाहिँ हामीलाई के भन्नुपर्छ, एउटा शर्ममा नपर्नुपर्ने किसिमको कामदार जस्तो भनेको छ है, जसले चाहिँ के गर्छ अरे सत्यको वचनलाई ठिकसँग छुट्याउँछ भन्छ। कुन व्यक्तिले सत्यको वचनलाई ठिकसँग छुट्याउन सक्छ भन्दाखेरि जसले त्यो वचनलाई गहिरो अध्ययन गरेको छ, जसले त्यो वचनलाई भित्रबाट सन्दर्भ अनुसार एकदमै गहिरो प्रकारले जसले जानेको छ, उसले मात्रै के गर्न सक्छ, त्यो वचनको सही अर्थलाई उसले छुट्याउन सक्छ, उसलाई सही प्रकारले त्यसलाई विभाजन गर्न सक्छ है। अझै हामीले इङ्ग्लिस बाइबलमा हेर्छौँ, किङ जेम्स बाइबलमा हेर्छौँ भने स्टडी भन्ने शब्द चलाएको छ होइन। अरू कुनै पनि भर्जनमा हामी त्यो कुरा देख्दैनौँ, तर किङ जेम्स भर्जनले चाहिँ स्टडी भन्ने शब्द चलाएको, भनेको अर्थ अध्ययन गर भन्छ क्या होइन। त्यो भनेको अर्थ अध्ययन गर्नुमा र पढ्नुमा फरक हुन्छ। पढ्नु भनेको चाहिँ हामीले सरर पढ्ने हो, तर अध्ययन भनेको चाहिँ अलिक गहिरो अध्ययन हुन्छ, त्यसमा रिसर्च हुन्छ होइन। त्यसमा चाहिँ हामीले विभिन्न प्रकारले अनि धेरै फर्मुला अनुसार चाहिँ हामीले त्यसलाई पढ्ने कुराहरू हामीले देख्दछौँ है त। त्यही कारणले चाहिँ हामीले शान्त समयमा हामीले परमेश्वरलाई कसरी चिन्ने भन्दाखेरि पहिलो नम्बर हामीले वचन पढ्न सक्छौँ होइन, त्यसलाई मनन गर्न सक्छौँ। दोस्रो नम्बर हामीले प्रार्थनाद्वारा हामीले परमेश्वरको नजिक जान सक्छौँ। अर्को हामीले चाहिँ शान्त समयमा हामीले परमेश्वरको वचनलाई याद गर्न सक्छौँ, स्मरण गर्न सक्छौँ। र चौथो नम्बरमा शान्त समयमा हामी धेरै डिप टिचिङ्सहरू हामीले रिसर्च अध्ययनहरू पनि हामीले गर्न सक्छौँ अनि हामी परमेश्वरसँग नजिक हुन सक्दछौँ है त। अब परमेश्वर विशेष गरी चाहिँ शान्त समय किन जरुरी छ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ अब हामीसँग कतिखेर हामीसँग बोल्न रुचाउनुहुन्छ भन्दाखेरि जब हामीले शान्त समय उहाँसँग बिताउँछौँ होइन। संसारको यावत घरमा भुलिरहेको बेला परमेश्वरले हामीलाई केही पनि कुराहरू बताउनुहुन्न, तर जब हामी शान्त समयमा उहाँको वचन अध्ययन गर्दै जब मनन गरिरहेका हुन्छौँ, जब शान्त समयमा हामी उहाँसँग प्रार्थनामा बिताउँछौँ, त्यति बेला चाहिँ हामीलाई धेरै प्रकाशनहरू, परमेश्वरको वचनको प्रकाशनहरू, हामीलाई अर्थहरू खोलिदिनुहुन्छ। परमेश्वरले हामीलाई धेरै कुराहरूको चाहिँ अर्थहरू बुझाइदिनुहुन्छ है। त्यस्तै हामीले पहिलो राजाको पुस्तकमा पनि त्यस्तै एउटा घटना देख्छौँ है। पहिलो राजा 19 अध्यायमा पहिलो राजा 19 को 11 देखि 13 है त। पहिलो राजा 19 को 11 देखि 13 हामी देख्छौँ एउटा घटना देख्छौँ होइन। अब परमेश्वरले चाहिँ के भन्नु, उसलाई चाहिँ त्यहाँ पहाडमाथि परमप्रभुको सामु उभि भनेर भन्नुभयो र उभिएपछि त्यहाँ धेरै कुराहरू आयो होइन। त्यहाँ के भनेको छ, प्रचण्ड बतासले परमप्रभुको सामु पहाडहरू फुट्यो भन्छ होइन।
चट्टानहरू टुक्रा टुक्रा पार्यो, बतास आयो, हावाहुरी आयो, भुइँचालो पनि गयो, तर त्यसमा परमप्रभु हुनुहुन्न थियो भन्छ होइन। अनि अझै हामी 12 पदमा देख्छौँ भुइँचालोपछि आगो आयो, त्यसमा पनि के हुनुहुन्न थियो? परमप्रभु हुनुहुन्न थियो। तर आगोपछि चाहिँ एउटा शान्त धिमा स्वर सुन्यो भन्छ होइन। काने खुसी आयो, धिमा स्वर सुन्यो। अनि 13 पदमा ल्याएको छ, अनि यस्तो भयो जब एलियाले त्यो स्वर सुने तब उनले आफ्नो खास्टोले आफ्नो मुख ढाके अनि उनी बाहिर निस्केर गुफाको ढोकामा उभियो। अनि हेर उनी कहाँ यस्तो एउटा स्वर आयो, एलिया तिमी यहाँ के गरिरहेछौ? तब बल्ल हेर्नुहोस् है, त्यत्रो ठुल्ठुलो गर्जनहरू आयो, भुइँचालोहरू आयो, आगोहरू आयो, त्यस्तो आउँदा चाहिँ त्यसमा त परमप्रभु हुनुहुन्न थियो होइन। तर एउटा धिमा स्वर आयो अनि बल्ल परमप्रभुले के गर्नुभयो? तीसँग बात गर्नुभयो, एलियासँग चाहिँ यहाँ बात गर्नुभएको कुरा चाहिँ हामी देख्छौँ। त्यही भएर परमेश्वर चाहिँ जब शान्त समयमा नै के गर्नुहुन्छ? परमेश्वर चाहिँ हामीसँग बात गर्न रुचाउनुहुन्छ, अर्थात् मन पराउनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्दछौँ है। त्यही भएर चाहिँ विशेष गरी जब हामी शान्त समयमा हामी परमेश्वर चाहिँ हामीसँग चाहिँ एकान्त समयमा नै उहाँ कुरा गर्न चाहनुहुन्छ। जब त्यो माहौल शान्त हुन्छ, जब हामी एक्लै हुन्छौँ, त्यो समयमा चाहिँ परमेश्वर हामीसँग बोल्न रुचाउनुहुन्छ भन्ने कुरा हामी देख्छौँ। त्यही भएर यत्रो ठुल्ठुलो गर्जनहरू आयो, भुइँचालोहरू आयो, आगोहरू आयो, हावाहुरी बतास आयो, तर कुनैमा पनि परमेश्वर हुनुहुन्न थियो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। तर यहाँ के भन्दछ? एउटा शान्त अनि धिमा स्वर सुन्यो अनि त्यहाँबाट चाहिँ परमप्रभु बोल्नुभयो क्या है। एलिया तिमी चाहिँ यहाँ के गरिरहेछौ भनेर चाहिँ त्यहाँबाट चाहिँ परमप्रभु बोल्नु भएको कुरा चाहिँ हामी देख्दछौँ है। अब बाइबलमा विभिन्न एकदमै धेरै पदहरू छन् मसँग, तर समयको अभावले गर्दाखेरि म एउटा दुईवटा मात्रै पद पढ्नेछु। उत्पत्ति 26 अध्यायमा पनि त्यही देख्छौँ हामीले घटना। उत्पत्ति 26 अध्यायमा उत्पत्ति 26:24 यसरी लेखिएको छ, अनि त्यही रात परमप्रभु उनी कहाँ देखा पर्नुभयो र भन्नुभयो, म तिम्रा बाबु अब्राहमको परमेश्वर हो, नडराऊ किनकि म तिम्रो साथमा छु र तिमीलाई आशिष दिनेछु अनि मेरो दास अब्राहमको कारणले म तिम्रो वंशलाई बढाउनेछु भनेको छ। अब यहाँ इसाकसँग पनि परमप्रभु बोल्दै हुनुहुन्छ है, किनभने शान्त समयमा, रातिको समयमा होइन। यहाँ भने के भनेको छ? रातको समयमा चाहिँ परमप्रभु चाहिँ कहाँ देखा पर्नुभयो? उसको अगाडि देखा पर्नुभयो र परमप्रभु चाहिँ उसँग बात गर्नुभयो भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। त्यस्तै नयाँ करारमा पनि पावलसँग पनि उहाँ बात गर्नुभएको हामी देख्छौँ। प्रेरितको पुस्तकमा प्रेरित 18:9 जब पावल चाहिँ आफ्नो सुसमाचार यात्रामा हुँदाखेरि चाहिँ दुःख कष्टहरू भोगिराख्दाखेरि ऊ हरेस खाएको बेलामा, त्यतिखेर पनि रातको शान्त समयमा अनि परमप्रभु चाहिँ प्रभु यीशु चाहिँ पावलसँग बोलिराख्नु भएको हामी यहाँ देख्छौँ। प्रेरित 18:9-10 है। प्रेरित 18:9-10 यसरी लेखिएको छ, तब राति दर्शनद्वारा प्रभु पावलसँग बोल्नुभयो, नडराऊ तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथमा छु र तिम्रो हानि गर्नलाई कोही पनि तिमीमाथि आइलाग्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन् भनेर। अब हामी देख्छौँ जब पावल हतासिएको बेलामा अनि ती सतावटहरूदेखि चाहिँ निराश भएको बेलामा चाहिँ प्रभुले अनि त्यो रातको समयमा, शान्त समयमा चाहिँ आएर उसँग बात गर्नुभएको हामी देख्छौँ। एउटा सान्त्वनाको वचन, नडराऊ र तिमी बोल्दै जाऊ, चुप नलाग भनेर चाहिँ त्यही आज्ञालाई चाहिँ उहाँले बताउनु भएको हामी देख्छौँ। 23 पदमा पनि, 23 अध्यायमा पनि हामी देख्छौँ प्रेरितकै 23:11 प्रेरित 23:11 पनि यसरी हामी देख्छौँ। 23:11 अनि अर्को रात प्रभुले उनको छेउमा उभिएर भन्नुभयो, हे पावल हिम्मत गर, जसरी तिमीले यरुसलेममा मेरो विषयमा गवाई दिएका छौ त्यसरी नै तिमीले रोममा पनि गवाई दिनुपर्छ भनेर है। यहाँ चाहिँ अनि अझै फेरि पनि उहाँले साहसको वचन है त्यही रातमा भनेको छ है। अर्को रातमा प्रभुले उनको छेउमा उभिएर फेरि पनि उहाँले पावलसँग बात गर्नुभयो है त्यो शान्त समयमा। अनि उहाँले के भन्नुभयो, जसरी यरुसलेममा तिमीले त्यो जोसका साथ गवाई दिएको थियौ त्यसरी निडर भएर अब रोममा पनि तिमीले गवाई दिनुपर्छ मेरो बारेमा भनेर चाहिँ यहाँ पावललाई चाहिँ प्रभुले बताउनु भएको कुरा हामी देख्छौँ है। विभिन्न पदहरू छन्। पहिलो समुएल 15:16, दोस्रो समुएल 7:4, पहिलो राजा 3:5, धेरै पदहरू छन् है जहाँ चाहिँ परमेश्वर चाहिँ एकान्तमा
मानिसहरूसँग बात गर्नुभएको कुरा हामी देख्छौँ, किनभने परमेश्वर चाहिँ हामीसँग एकान्तमा अनि बात गर्नको लागि रुचाउनुहुन्छ। अब त्यस्तै यो शान्त समयको चाहिँ उद्देश्य चाहिँ के हो त, होइन? अब यो शान्त समय हामीले शान्त समय राख्नु र त्यसमा समय बिताउनुको उद्देश्य चाहिँ के हो त? अब पहिलो नम्बरमा चाहिँ हामीले परमेश्वरसँग चाहिँ हाम्रो मित्रता राम्रो बनाउनको लागि है त। पहिलो नम्बरमा चाहिँ परमेश्वरसँग हाम्रो मित्रता राम्रो बनाउनको लागि है, सम्बन्ध बलियो बनाउनको लागि है त। प्रस्थानको पुस्तकमा है त, प्रस्थान 33 अध्यायमा प्रस्थान 33 को 11 है त। प्रस्थान 33 को 11-12 है त। प्रस्थान 33 को 11-12 यसरी लेखिएको छ। अनि मानिसले आफ्नो साथीसँग कुरा गरे चाहिँ परमप्रभुले मूसासँग आम्ने सामने कुरा गर्नुभयो। अनि मूसा छाउनीमा फर्कन्थे, तर उनको सेवक नुनका छोरा यहोशू चाहिँ ती जवान मानिस त्यस पालभित्रबाट निस्किँदैनथे। तब मूसाले परमप्रभुलाई भने, हेर्नुहोस्, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जाऊ भन्नुभयो, तर तपाईँले मेरो साथमा कसलाई पठाउनुहुन्छ सो कुरा तपाईँले मलाई बताउनु भएको छैन। तरै पनि तपाईँले भन्नुभएको छ, म तिमीलाई नामैले चिन्दछु, साथै मेरो दृष्टिमा तिमीले अनुग्रह पनि पाएका छौ भनेको छ है। 17 पदमा हामी देख्छौँ अझै। अनि परमप्रभुले मूसालाई भन्नुभयो, तिमीले जे भनौ त्यो कुरा पनि म गर्नेछु, किनकि तिमीले मेरो दृष्टिमा अनुग्रह पाएका छौ अनि म तिमीलाई नामैले चिन्दछु भनेर भन्छ। यहाँ हामी देख्छौँ। अनि 11 पदमा के भन्छ, मानिसले आफ्नो साथीसँग कुरा गरे चाहिँ मूसाले के गरेछ परमप्रभुसँग, अनि मूसासँग पनि परमप्रभुले के गर्नुभएको छ, आम्ने सामने कुरा गर्नुभयो भन्छ है। यहाँ चाहिँ अनि परमेश्वरसँगको त्यो एकान्त समयमा चाहिँ त्यसरी परमेश्वर चाहिँ मूसासँग बोल्नुहुन्थ्यो भन्ने कुरा हामी देख्छौँ है। परमेश्वरले भन्नुभयो, म तिमीलाई चाहिँ के त नामैले म तिमीलाई चिन्दछु भनेर चाहिँ उहाँले त्यसरी भन्नुभएको छ। र परमेश्वर मूसासँग बोल्ने, मूसा पनि परमेश्वरसँग बोल्ने, यस्तो चाहिँ दुईतर्फी कुरा चाहिँ भइरहेको चाहिँ हामी यहाँ देख्छौँ है। किनभने चाहिँ मूसाले के गर्थे, एकदमै धेरै समय परमेश्वरसँग उसले बिताउँदथे। अनि त्यही भएको कारणले चाहिँ आज हामीले पनि हाम्रो एउटा चाहने व्यक्तिसँग हामी कति धेरै समय बिताउन चाहन्छौँ होइन। उसँग जतिखेर पनि हामी बात गरिरहन्छौँ, उसँग जतिखेर पनि हामी समय बिताउन चाहन्छौँ, अनि सबैभन्दा धेरै समय चाहिँ उसँग नै हामीले बिताइरहेको हुन्छौँ। त्यसै हामीले परमेश्वरलाई कति प्रेम गर्छौँ होइन, कति समय चाहिँ हामीले परमेश्वरसँग बिताउँछौँ। हामी दिनभरि अरूसँग समय बिताउँछौँ, तर हामीले एकान्तमा परमेश्वरसँग हाम्रो व्यक्तिगत समय चाहिँ कति बिताउँछौँ भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। त्यही भएर मूसासँग किन परमेश्वर यति किन चाहिँ एउटा साथीसँग कुरा गरे चाहिँ किन गर्नु भन्दाखेरि चाहिँ उसले के गर्थे, परमेश्वरसँग चाहिँ एउटा व्यक्तिगत समय बिताउँथे भन्ने कुरा हामीले देख्छौँ। अब पुरानो करारमा जस्तो अब मूसासँग बोले जस्तो परमेश्वर हामीसँग आम्ने सामने त बोल्नुहुन्न, तर यो समयमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ, आफ्नो वचनद्वारा हामीसँग बोल्नुहुन्छ होइन। हामीले जे पनि प्रार्थना गर्छौँ त्यो प्रार्थनाको उत्तर परमेश्वरले हामीलाई वचनद्वारा दिनुहुन्छ। हामीले कैयौँ वर्षदेखि प्रार्थना गरिरहेछौँ, तर आजसम्म वचन अध्ययन गरेको छैन भने हाम्रो प्रार्थनाको उत्तर कहिले पनि आउँदैन, किनभने परमेश्वरले आफ्नो उत्तर वचनबाट नै दिनुहुन्छ। किनभने यो समयमा परमेश्वर आम्ने सामने आएर बोल्नुहुन्न, किनभने उहाँले हामीलाई यो 66वटा पुस्तक उहाँले हामीलाई आफ्नो वचन उहाँले चाहिँ पूर्ण रूपले दिइसक्नु भएको छ है। त्यो पनि चाहिँ सुरुवातको कुरा मात्रै होइन, यो फल नखाऊ भन्ने कुरा मात्रै होइन, तर सृष्टिको विनाश, सृष्टि नयाँ स्वर्ग र नयाँ पृथ्वीसम्मको कुराहरू उहाँले सबै कुरा लेखेर दिइसक्नु भएको छ। सबै कुरा यही बाइबलभित्रै पाइन्छ होइन। मूसासँग बोले जस्तो परमेश्वर अहिले हामीसँग बोल्नुहुन्न, तर पनि परमेश्वरले आफ्नो वचन चाहिँ हामीलाई दिनुभएको छ। त्यही भएर हामीले परमेश्वरसँग प्रार्थनाद्वारा कुरा गर्छौँ र परमेश्वरले हामीसँग कसरी कुरा गर्नुहुन्छ, आफ्नो वचनद्वारा कुरा गर्नुहुन्छ है। त्यही भएर त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। त्यही भएर शान्त समय को एउटा उद्देश्य चाहिँ के हो भन्दाखेरि परमेश्वरसँग हाम्रो सम्बन्ध बलियो बनाउनको लागि है। अब दोस्रो उद्देश्य के हो भन्दाखेरि चाहिँ आत्मिक युद्धको लागि तयार हुनको लागि है। अब हामी थाहा छैन, हामी एउटा आत्मिक मानिस भएको कारणले जुनसुकै समय जे पनि हुनसक्छ हाम्रो आत्मिक जीवनमा। त्यही भएर हामी तयार हुनको लागि पनि के गर्नुपर्छ, हामीले परमेश्वरसँग हाम्रो सम्बन्ध बलियो बनाउनुपर्छ होइन। त्यही भएर चाहिँ हामी कुनै देशमा बस्छौँ, त्यो देशमा बस्दाखेरि हाम्रो राजासँग एकदमै स्ट्रङ सम्बन्ध छ भने के गर्न सक्दैन, हामीलाई अरूले केही पनि गर्न सक्दैन, किनभने त्यो सबै मान्छेहरू डराउँछ। त्यस्तै हामी एउटा आत्मिक युद्धमा छौँ, हामी आत्मिक जीवन जिरहेछौँ, त्यो आत्माको परमेश्वरलाई हामीसँग यदि हाम्रो सम्बन्ध चाहिँ त्यो आत्मिक परमेश्वरसँग बलियो छ भने कुनै पनि आत्मिक शक्तिले पनि हामीलाई के गर्न सक्दैन,
हलाउनु सक्दैन, केही पनि गर्न सक्दैन भनेर बाइबलले हामीलाई भन्दछ। त्यही भएर शैतान चाहिँ एकदम रेडी छ होइन, मौका खोजिरहेको छ, रेडी छ शैतान होइन। पहिलो पत्रुस 5:8 हामीले सधैँ हेर्ने वचन, पहिलो पत्रुस 5:8 यसरी लेखेको छ। पहिलो पत्रुस 5:8 सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह चाहिँ कसलाई निलो भनी खोज्दै चारैतिर घुमिहिँड्छ भन्छ है। अब हामी देख्छौँ सचेत रहो भन्छ कि जागा रहो भन्छ होइन। त्यहाँ प्रभुले पनि चेलाहरूलाई त्यही भन्नुभयो, सचेत रहो, जागा रहो होइन। तिमीहरू एकछिन पनि मसँग जागा रहन सक्दैनौ, किनभने शैतान त मौका खोजिरहेको छ होइन, मौका खोजेर बसिरहेको छ। 1 मिनट पनि उसले के खेर फाल्दैन, उसले ओभर टाइम काम गरिरहेको छ यो संसारमा। किन भन्दाखेरि उसको इच्छा के हो, उसको उद्देश्य के हो भन्दाखेरि सारा मान्छेलाई आफूसँगै नर्कमा लानु उसको उद्देश्य हो होइन। त्यस्तै हामी पनि एउटा आत्मिक मानिस भइसकेपछि हाम्रो उद्देश्य पनि उसको त्यो चाहिँ हाम्रो विरोधी हो भन्छ क्या यहाँ 8 पदमा होइन। शैतान चाहिँ हाम्रो विरोधी, ऊ चाहिँ के गरिरहेछ अरे, कसलाई निलो भनेर चाहिँ खोज्दै चारैतिर घुमिहिँड्छ भन्छ। त्यही भएर चाहिँ उसलाई शैतान सिंह भनेको छ, सिंह भनेको वनको राजा होइन। त्यस्तो शक्तिशाली चाहिँ शैतान छ भनेर यहाँ बताइरहेको छ। कसै गर्जने सिंह चाहिँ कसलाई निलो भने खोज्दै हिँडिरहेको छ भन्छ। त्यही भएर चाहिँ कतिखेर कुन समयमा हामीलाई एउटा आत्मिक युद्ध लड्नुपर्छ, आत्मिक रूपले हामीलाई हमला हुन्छ, हामीलाई थाहा हुँदैन। त्यही भएर हामीले आफूलाई तयार पार्नको लागि पनि हामीले शान्त समयमा परमेश्वरसँग हाम्रो सम्बन्ध बलियो बनाउनुपर्छ, हामी आत्मिक रूपले बलियो हुनुपर्छ भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यही भएर एफिसी 6 पनि त्यही कुरा देख्छौँ हामी। एफिसी 6 त्यही भएर हामीलाई हात हतियार धारण गर भन्छ क्या पावलले है। एफिसी 6:12 एफिसी 6:12 यसरी लेखिएको छ, किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा र यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ भन्छ है। त्यही भएर चाहिँ 13 भन्छ, यसकारण खराब दिन सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार उठाओ भन्छ है। त्यही भएर चाहिँ हामी एउटा आत्मिक मानिस भएपछि हामी एउटा आत्मिक युद्धमा छौँ, त्यस कारणले सारा हात हतियार उठाऊ भन्छ क्या। अब यहाँ हात हतियार के हो भन्दाखेरि चाहिँ 17 र 18 पदमा हामी देख्छौँ यहाँ चाहिँ, अनि मुक्तिको टोप र आत्माको तरबार जो चाहिँ परमेश्वरको वचन हो भन्छ है, त्यो चाहिँ लिऊ भन्छ कि। अब के भन्छ, मुक्तिको टोप लगाउनेछ र आत्माको तरबार भनेको छ क्या है। त्यो भनेको चाहिँ के हो अरे, परमेश्वरको वचन। त्यही भएर हामीले भिर्नुपर्ने हतियार चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचन हो। त्यही भएर शान्त समयमा यदि हामीले परमेश्वरको वचन अध्ययन गर्दैनौँ होइन, हामीले आफ्नो यो आत्मिक युद्धमा परमेश्वरको वचन प्रयोग गर्दैनौँ भने चाहिँ हामी कहिले पनि त्यसमा विजय पाउन सक्दैनौँ। त्यही भएर प्रभु येशू ख्रीष्टले सबैभन्दा ठुलो अनि चाहिँ परीक्षामा उहाँ जब सामेल हुनुभयो मत्ती 4 उहाँले 3 पटक के प्रयोग गर्नुभयो, परमेश्वरको वचन प्रयोग गर्नुभयो। शैतानलाई जित्नको लागि उहाँले 3 पटक परमेश्वरकै वचन प्रयोग गर्नुभयो। किनभने त्यो आत्मिक युद्धमा, आत्मिक लडाइँमा चाहिने आत्मिक तरबार भनेको के हो, परमेश्वरको वचन हो। त्यही कारणले चाहिँ पहिलो कुरा चाहिँ त्यो भिर भनेको छ। अनि 18 सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समयमा आत्मामा प्रार्थना गर, अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्रजनहरूको लागि अन्तर्विन्ती गर्दै जागा रह भन्छ। त्यही भएर प्रार्थना पनि के हो, हाम्रो एउटा अनि एउटा चाहिँ हतियार हो भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यही भएर बाइबल, सुरुमा बाइबल अध्ययन र दोस्रोमा प्रार्थना भन्ने कुरा चाहिँ हामीले यी 2 कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छन् भन्ने कुरा चाहिँ हामी देख्दछौँ। त्यही भएर चाहिँ शान्त समयको उद्देश्य चाहिँ पहिलो चाहिँ परमेश्वरसँग सम्बन्ध बलियो बनाउनु पऱ्यो होइन, मित्रता एकदमै सम्बन्ध बलियो बनाउनु पऱ्यो। र दोस्रो चाहिँ हामी तयार हुनको लागि है, हामी हर समय जुनसुकै परिस्थितिको लागि पनि हामी तयार हुनको लागि चाहिँ हामीले के गर्नुपर्छ, शान्त समय बिताउनुपर्छ भनेर बाइबलले हामीलाई भन्दछ। अब शान्त समय कुन समय बिताउने त होइन। अब शान्त समयमा चाहिँ कतिखेर र कहिले होइन, कहिले र कति बेला चाहिँ हामीले बिताउने। अब भजन सङ्ग्रहको पुस्तकले भन्छ बिहान र बेलुकी भन्छ है। भजन सङ्ग्रहको पुस्तकले चाहिँ दाउदले भजन सङ्ग्रह 5:3
भजन सङ्ग्रह 5को 3मा यसरी लेखिएको छ, हे परम प्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुनेछ। बिहानै म मेरो प्रार्थना तपाईँतिर उठाउनेछु र माथितिर हेर्नेछु भनेछ। आमेन। अब दाउदले चाहिँ बिहान बिहानै के गर्थे? परमप्रभुलाई प्रार्थना गर्दथे है। अनि हामी यहाँ देख्छौँ रातको समय पनि हामी यहाँ प्रभु यीशुले शान्त समय बिताउनु भएको हामी देख्छौँ। लुका 6को 12मा अघि नै हामीले पनि हेऱ्यौँ। लुका 6को 12मा अनि ती दिनहरूमा यस्तो भयो, उहाँ पहाडमा प्रार्थना गर्न जानुभयो र परमेश्वरलाई प्रार्थना गर्नुमा सारा रात बिताउनु भयो भन्छ। आमेन। त्यही भएर यहाँ चाहिँ प्रभु येशूले चाहिँ रातको समय पनि एउटा शान्त समय परमेश्वरसँग चाहिँ एउटा शान्त समय बिताउनु भएको हामी देख्छौँ, बिहान र बेलुकी है। अब शान्त समय भनेको चाहिँ एउटा अब रुटिन जस्तो हुनु भएन होइन, रुटिन जस्तो होइन, यतिखेर यति समय मात्रै गर्छु होइन, यो मात्रै गर्छु त्यस्तो होइन। तर शान्त समय चाहिँ हामीले खुलस्त रूपले स्वतन्त्र भएर परमेश्वरको अगुवाईमा चाहिँ के गर्नुपर्छ? हामीले गर्नुपर्छ। दोस्रो कोरिन्थी 3को 17मा है त। दोस्रो कोरिन्थी 3को 17मा यसरी लेखिएको छ, दोस्रो कोरिन्थी 3को 17मा, अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ भन्छ। आमेन। त्यही भएर चाहिँ जहाँ प्रभुको आत्मा छ त्यहाँ चाहिँ स्वतन्त्रता हुन्छ भन्छ। त्यही भएर खुलस्त रूपले हामी स्वतन्त्र भएर त्यो शान्त समय हामीले बिताउनु पऱ्यो। अब यति मिनट भनेपछि यति मिनट मात्रै गर्छु भन्ने होइन, तर हामी जति मन लाग्छ अनि परमेश्वरसँग हामीले खुलस्त रूपले स्वतन्त्र भएर हामीले परमेश्वरसँग हामीले समय बिताउन सक्छौँ। एउटा रोबोट जस्तो एउटा प्रोग्राम गरेको जस्तो चाहिँ एउटा यदि यो दिनमा यसो गर्नै पर्छ, यो दिनमा यो गर्नै पर्छ, यतिखेर यो यति बजे यो गर्नै पर्छ भनेर त्यस्तो एउटा चाहिँ रुटिन जस्तो मात्रै भएर होइन, तर हामीले सो इच्छाले खुलस्त रूपमा स्वतन्त्र भएर चाहिँ के गर्नुपर्छ? हामीले शान्त समय बिताउनुपर्छ भनेर बाइबलले हामीलाई भन्दछ है त। अब तेस्रो नम्बरमा हामीले शान्त समय चाहिँ हामीले कन्फ्युजिङ टाइपले पनि गर्नु हुँदैन होइन। अब किनभने पहिलो कोरिन्थी 14 अध्यायमा नि त्यही कुराहरू भन्दछ। किनभने परमेश्वर चाहिँ के हुनुहुन्न अरे? गोलमालको परमेश्वर हुनुहुन्न होइन, उहाँ चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ होइन। त्यो कारणले चाहिँ हामीले शान्त समय चाहिँ के गर्नुपर्छ? अनि एउटा व्यवस्थित प्रकारले पनि हामीले के गर्नुपर्छ है। अन्धधुन्ध बरबराएर मनलाग्दी प्रकारले चाहिँ एउटा अबाइबलीय रूपले चाहिँ हामीले शान्त समय बिताउनु हुन्न भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। अब हामीले शान्त समय चाहिँ विशेष गरी जुनसुकै समय हामीले सक्छौँ त्यो समय हामीले बिताउनु पर्दछ है। अब हामीले टाइम पाए मात्रै गर्ने होइन, तर हामीले खाली भएको जुनसुकै समयमा पनि के गर्न सक्छौँ? हामीले शान्त समय बिताउन सक्छौँ, परमेश्वरसँग हामीले समय बिताउन सक्छौँ है। जतिखेर हामी खाली हुन्छौँ त्यो समय हामीले के गर्न सक्छौँ? शान्त समय बिताउन सक्छौँ। त्यही भएर निरन्तर भन्छ बाइबलले चाहिँ पहिलो पत्रुस 2को 2मा है त। पहिलो पत्रुस 2को 2मा है त यसरी लेखिएको छ, र नयाँ जन्मेका बालकहरूले जस्तो वचनको विशुद्ध दुधको तृष्णा गर र ताकि यसैद्वारा तिमीहरू बढ्दै जाओ भन्छ। आमेन। त्यही भएर भन्छ नयाँ जन्मेका बालकहरू जस्तो वचनको विशुद्ध दुधको तृष्णा गर भन्छ कि है। त्यो कारणले चाहिँ यो जब एउटा सानो बालक जन्मिन्छ उसले त्यो आमाको दुध कहिलेकाहीँ मात्रै खान्छ र? खाँदैन। उसले जतिखेर पनि त्यो हुर्किनको लागि के गर्नुपर्छ? उसले त्यो लिनुपर्छ, किनभने त्यो उसको लागि एउटा पोषण हो होइन, त्यो सानो उमेरमा। त्यस्तै हामी एउटा आत्मिक मानिस भएपछि जब हामी क्रिस्चियन भएर जब एउटा मण्डलीमा प्रवेश गर्छौँ, हामी आत्मिक रूपले वृद्धि हुनको लागि पनि के गर्नुपर्छ? वचनको विशुद्ध दुधको तृष्णा गर्नुपर्छ। भनेको अर्थात् यो वचनलाई अध्ययन गरिराख्नुपर्छ, शान्त समय हामीले बिताउनुपर्छ होइन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर चाहिँ विशेष गरी बाइबल अध्ययनमा चाहिँ हामीले शान्त समयमा चाहिँ हामीले बाइबल अध्ययनमा हामीले समय बिताउनु पर्छ भनेर यो पदले हामीलाई भन्दछ। त्यही भएर नयाँ जन्मेका बालक जस्तो होइन, एउटा आत्मिक रूपले हामी जन्मेपछि के को तृष्णा गर्नुपर्छ सबैभन्दा भन्दाखेरि चाहिँ आत्मिक दुधको। त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन हो
त्यही भएर चाहिँ ताकि त्यो खायो भने मात्रै हामी वृद्धि हुन सक्छौँ। त्यही भएर आज हाम्रो मण्डली किन वृद्धि भएको छैन भन्दाखेरि परमेश्वर वचनको ज्ञान छैन, त्यो शान्त समय बिताउने बानी छैन। अनि त्यो नभएपछि के हुन्छ, मान्छेहरू अनि वृद्धि हुन सक्दैन, आत्मिक रूपले वृद्धि हुन सक्दैन भन्ने कुरा हामी देख्छौँ। अब यहाँ दानिएलले के गरेको छ, दिनमा कतिचोटि प्रार्थना गर्छ दानिएलले? 3 चोटि है। दानिएल जस्तो एउटा हामी जस्तो साधारण व्यक्ति पनि होइन दानिएल, एकदमै बिजी व्यक्ति हो क्या दानिएल त। मन्त्री जस्तो व्यक्ति होइन, मन्त्री त कति बिजी हुन्छ। ऊ मन्त्री भएर पनि के गरेको छ, उसले दिनमा 3 पटक है, दानिएल 6 अध्यायमा, दानिएल 6:10 है त, 3 पटक हेर्नुहोस् है, परमेश्वरसँग उसले शान्त समय बिताएको छ। दानिएल 6:10 दानिएल 6:10 यसरी लेखेको छ, अनि त्यस लेखामा हस्ताक्षर गरियो भन्ने कुरा जब दानिएलले थाहा पाए तब उनी आफ्नो घरभित्र गए अनि उनका झ्यालहरू यरुसलेमतिर खुल्ला रहेका उनको कौसी कोठामा उनले दिनमा 3 पल्ट आफ्ना घुँडा टेके र पहिलेदेखि गरे चाहिँ आफ्ना परमप्रभुको सामु प्रार्थना गरेर धन्यवाद चढाए भन्छ। हेर्नुहोस्, आफ्नै कोठामा गएर उसले शान्त समय परमेश्वरलाई प्रार्थना गर्ने, परमेश्वरलाई धन्यवाद चढाउने काम चाहिँ यिनी गरिरहेको छ है। एउटा राष्ट्रको एउटा अनि चाहिँ साम्राज्यको चाहिँ दोस्रो ठुलो व्यक्ति है, मन्त्री जस्तो व्यक्ति भएर यति चाहिँ बिजी व्यक्ति भएर पनि उसले के गरेछ, परमेश्वरसँग आफ्नो शान्त समय बिताएको हामी देख्छौँ। दिनमा 3 पल्ट उसले परमेश्वरलाई प्रार्थना गर्थ्यो र धन्यवाद चढाउँथे भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ। अर्को कुरा चाहिँ शान्त समयमा हामीले आफ्नो पापहरू पनि के गर्नुपर्छ, स्वीकार गर्नुपर्दछ है त। यशायाको पुस्तक यशाया 59:2 है त, अब किन जरुरी छ पाप स्वीकार गर्नु भन्दाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण यहाँ यो खण्डले हामीलाई भन्दछ। यशाया 59:2 तर तिमीहरूका अधर्महरूले तिमीहरूका परमेश्वरबाट अलग पारेका छन् अनि तिमीहरूका पापहरूले उहाँको मुख तिमीहरूदेखि लुकाइएका छन् र उहाँले सुन्नुहुन्न भन्छ है। अब हामीले परमेश्वरसँग समय बिताउन त हामी सुरु गऱ्यौँ, तर हामीले गरेका भुल गल्ती अपराधहरूलाई स्वीकार गरेनौँ होइन, हामीले पापको क्षमा मागेनौँ त्यतिखेर भने परमेश्वरले के गर्नुहुन्न, हाम्रो बिन्तीहरू सुन्नुहुन्न। त्यही भएर यहाँ त्यही भन्छ, किन परमेश्वरले नसुन्नु भएको भन्दाखेरि तिमीहरूको अधर्मको कारणले होइन, तिमीहरूको पापको कारणले चाहिँ परमेश्वरले लुकाउनु भएको आफ्नो मुहार भनेर चाहिँ यहाँ भनिरहेको छ है। त्यो कारण चाहिँ तिमीहरूका अधर्महरूले तिमीहरूका परमेश्वरबाट अलग पारेका छन् भन्छ। त्यही भएर हामीले दिनभरि गरेका भुल गल्ती अपराधहरूलाई हामीले सर्वप्रथम हामीले मानिलिनुपर्छ र येशूको रगतद्वारा हामीले आफूलाई शुद्ध पार्नुपर्छ। अनि बल्ल हाम्रो चाहिँ अगाडिको शान्त समयको अगाडिको प्रक्रिया सुरु हुन्छ है। त्यो कारणले चाहिँ अनि त्यो छैन भने के गर्नुहुन्न, परमेश्वरले हाम्रो सबै बिन्ती प्रार्थनाहरू सुन्नुहुन्न भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ है त। भजन सङ्ग्रहमा पनि त्यही भनेको छ। भजन सङ्ग्रह 51:17 यसरी लेखेको छ। 51:17 टुटेको आत्मा नै परमेश्वरका बलिदानहरू हुन्। हे परमेश्वर, तपाईँले टुटेको र पश्चातापले चूर्ण हृदयलाई तुच्छ ठान्नुहुन्न भन्छ है। त्यही भएर जसले पश्चाताप गर्छ, जसले सबै गरेका भुल गल्तीहरूलाई मानिलिन्छ अनि आफ्नो हृदयलाई फटाएर के त परमेश्वरको सामु आउँछ, त्यसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्न, तुच्छ ठान्नुहुन्न भन्छ है। त्यो कारणले चाहिँ हामीले जब शान्त समय बिताउँछौँ त्यो समयमा चाहिँ के गर्नुपर्छ, हामीले परमेश्वरलाई चाहिँ के गर्नुपर्छ, क्षमा माग्नुपर्छ भनेर बाइबलले हामीलाई भन्दछ है त। अब हामी अन्तिमतिर आइसकेका छौँ। र अर्को कुरा, हामीले शान्त समयमा परमेश्वरसँग चाहिँ के गर्नुपर्छ, प्रकाशन माग्नुपर्छ है त। हामीले उहाँको वचन अध्ययन गर्दाखेरि परमेश्वर मैले यो वचनहरूलाई बुझ्न सकौँ होइन, यसको अर्थहरूलाई तपाईँले खोलिदिनुहोस् होइन, मैले यसको प्रकाशनहरू पाउन सकौँ भनेर हामीले अनि परमेश्वरसँग माग्नु पनि पर्छ है त। भजन सङ्ग्रह 119:18 119:18 है त। यसरी लेखिएको छ भजन सङ्ग्रह 119:18 मेरा आँखाहरू खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकु भन्छ है। अब यहाँ चाहिँ
दाउदले त्यही कुराहरू भन्छ है, परमेश्वर मेरो चाहिँ आँखाहरू खोलिदिनुहोस् र मैले तपाईँको वचनहरूबाट अद्भुत कुराहरू, अद्भुत प्रकाशनहरू मैले पाउन सकौँ भनेर, त्यसलाई मैले देख्न सकौँ भनेर चाहिँ यहाँ दाउदले प्रार्थना गरेको चाहिँ हामी देख्दछौँ है त। अब शान्त समयमा चाहिँ हामीले के गर्नुपर्छ, एउटा छुट्टै ठाउँ पनि हामीले के गर्नुपर्छ, रोज्नुपर्छ। अब हाम्रो शान्त समय बिताउने ठाउँ एकदमै डिस्टर्बिङ टाइपको छ, हामीलाई डिस्ट्र्याक्ट गर्ने टाइपको छ, हामीलाई अन्तै मन लैजाने टाइपको छ भने त्यतिखेर पनि के गर्न सक्दैनौँ, हामीले परमेश्वरसँग एउटा शान्त समय बिताउन सक्दैनौँ है त। भजन सङ्ग्रह उत्पत्तिको पुस्तक उत्पत्ति 13:4 है त। उत्पत्ति 13:4 यसरी लेखिएको छ, त्यो वेदी भएको ठाउँमा जो उनले पहिले त्यहाँ बनाएका थिए, अनि त्यहाँ अब्रामले परमप्रभुको नामलाई पुकारे भन्छ है। अब्रामले के गरेको थियो, परमेश्वरलाई पुकारा गर्नुको लागि, परमेश्वरसँग समय बिताउनको लागि चाहिँ एउटा छुट्टै ठाउँ बनाएका थिए भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ। त्यही भएर हाम्रो परमेश्वरसँग बिताउने समय बिताउने ठाउँ पनि के हुनुपर्छ, हामीलाई कुनै पनि कुराहरूले बाधा नदिने, हामीलाई हाम्रो हृदयलाई अनि अन्त नलैजाने, परमेश्वरमा केन्द्रित गर्ने खालको एउटा चाहिँ छुट्टै एउटा चाहिँ व्यवस्थित ठाउँ हुनुपर्छ भनेर बाइबलले हामीलाई भन्दछ। शान्त समयमा आउने समस्याहरू है त, के कुराले हामीलाई बाधा ल्याउँछ शान्त समयमा है त। शान्त समयमा आउने बाधाहरू है त, पहिलो नम्बरमा है त, पहिलो नम्बर शैतानले के गर्छ, हामीलाई बाधा ल्याउन सक्छ है त। शैतानले के गर्न सक्छ, हामीलाई बाधा दिन सक्छ। जब हामी परमेश्वरसँग समय बिताएर हुन्छौँ अनि हामीलाई धेरै कुराहरूले के गर्न सक्छ, शैतानले हामीलाई बाधा ल्याउन सक्छ है त। दानियलको पुस्तकमा दानियल 10 अध्यायमा दानियल 10:2 र 3 है त यसरी लेखिएको छ, ती दिनहरूमा म दानियलले पुरा 3 हप्तादेखि बिलाप गरिरहेको थिएँ, अनि पुरा 3 हप्ता पुरा नहुन्जेल मैले न स्वादिष्ट भोजन खाएँ, न मासु न दाखमत मेरो मुखमा पसेन, अनि मैले आफूमाथि तेल लगाइन भन्छ। हेर्नुहोस् है, अब 3 हप्तादेखि यहाँ त उपास बस्दै बिलाप गर्दै दाउदले के अरे दानियलले के गर्दै थियो, परमेश्वरसँग आफ्नो समय बिताइरहेको थियो, प्रार्थना गरिरहेको थियो परमेश्वरलाई। तर हामी के देख्छौँ भन्दाखेरि चाहिँ दानियलको प्रार्थना सुनवाई भइरहेको थिएन। किन भन्दाखेरि चाहिँ शैतानले के गरिरहेको थियो, त्यो प्रार्थनामा बाधा ल्याइरहेको थियो है। हामीले अझै तल 12 अध्यायमा 12 पदमा हामी जान्छौँ भने के गरिरहेको थियो, उसको प्रार्थना ल्याउने दूतलाई चाहिँ के गरेको थियो, शैतानले रुकावट गरिदिएको थियो है। यहाँ 12मा हामी देख्छौँ, 12 पदमा, तब उनले मलाई भने, हे दानियल नडराऊ, किनकि जुन पहिलो दिनदेखि तिमीले कुरा बुझ्नको लागि आफ्नो हृदय लगायो र आफ्ना परमेश्वरको सामु आफूलाई नम्र तुल्यायो, त्यही पहिलो दिनमा नै तिम्रो वचनहरू सुनिए, अनि म चाहिँ तिम्रै वचनहरूको कारणले आएको हुँ। अनि 13मा, तर फारसका राज्यको प्रधानले 21 दिनसम्म मेरो सामना गर्यो, तर हेर मुख्य प्रधानहरूमध्ये एकजना माइकल मलाई सहायता गर्न आए, अनि म त्यहाँ फारसको राजाहरूको साथमा रहेँ भन्छ। अब हामी देख्छौँ उसको प्रार्थनाको सुनवाई कुन दिनमा भइसकेको थियो, पहिलो दिनमै भइसकेको थियो क्या। तर प्रार्थना लिएर आउने दूतलाई के गर्यो, शैतानले चाहिँ के गर्यो, बिचैमा रोकिदियो क्या। रोकिदिएपछि के गर्यो, त्यो दूतलाई सहायता गर्नको लागि स्वर्गको माइकल होइन, प्रधान दूत, जुन एउटा मात्रै दूत होइन, माइकल दूत, जुन मुख्य द आर्कएन्जल भन्छ होइन इङ्ग्लिसमा, माइकल दूत आएर सहायता गरे र बल्ल म यहाँ चाहिँ तिमीबाट प्रार्थना लिएर तिम्रो प्रार्थनाको उत्तर लिएर म आउनु पाएँ भनेर चाहिँ उसले भन्छ होइन। त्यसै कारण कहिलेकाहीँ हाम्रो के गर्छ, हाम्रो प्रार्थनामा, हाम्रो शान्त समयमा शैतानले के गरेर हुन्छ, हामीलाई बाधा लिन चाहिँ आउँदछ भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ है। त्यही कारणले चाहिँ दानियलले तर के गरेन, 21 दिनसम्म के गरेन, उसको प्रार्थनालाई उसले चाहिँ रोकेन क्या। मैले प्रार्थनाको उत्तर पाइनँ भनेर चाहिँ उसले के गरेन, हरेस खाएको छैन है। तर पनि उसले प्रार्थनामा निरन्तर लागिरह्यो र त्यो दूतले चाहिँ उसलाई उसको प्रार्थनाको उत्तर लिएर फर्केको कुरा चाहिँ हामी यहाँ देख्दछौँ है त। अब अर्को कुरा, कहिलेकाहीँ हाम्रो दिमागमा होइन, मनमा धेरै कुराहरू खेल्न सक्छ शान्त समयमा। शान्त समय त भन्यो, अगाडि बाइबल राख्यो, अनि के हो दुनियाँदारी कुरा सोचेर हामी चाहिँ के गर्छौँ, कहिलेकाहीँ त्यस्तो कुराहरूले पनि हामीलाई बाधा दिनसक्छ। शान्त समय त भन्यो, तर हाम्रो मन चाहिँ परमेश्वरमा हुँदैन, अन्तै हुन्छ हाम्रो मन चाहिँ है। त्यही भएर दोस्रो कोरिन्थी 10:5 लेखेको छ, दोस्रो कोरिन्थी 10:5
यसले ल्याएछ तर्कहरू र परमेश्वरको ज्ञानको विरोधमा आफैलाई उचाल्ने हरेक उच्च कुराहरू ढालिदिन्छौँ र ख्रिस्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्दछौँ भन्छ है। त्यही भएर चाहिँ ख्रिस्टको ज्ञानको खातिर होइन, ख्रिस्टको ज्ञानको विरोधमा आउने सबै कुरालाई हामी के गर्छौँ, सबै उच्च कुरालाई ढालिदिन्छौँ भनेको अर्थ अहिले शैतानको राज्य कहाँ छ, यो हावामा है, यो दोस्रो स्वर्गमा छ। अनि ती सबै विचारहरूलाई हामी ढालिदिन्छौँ र अनि हाम्रो के भनेको छ, सबै उच्च कुराहरूलाई ढालिदिन्छौँ र आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ भने हाम्रो विचारमा आउने खराब कुराहरू जसले हामीलाई चाहिँ परमेश्वरबाट टाढा लैजान्छ ती कुराहरूलाई पनि के गर्छौँ हामी कैद गर्छौँ भनेर चाहिँ अनि पावलले भन्दछ। त्यही भएर हाम्रो विचारहरूलाई पनि के गर्नु पऱ्यो, हामीले शुद्ध पार्नु पऱ्यो, त्यसलाई पनि हामीले अल्मलाउने कुराहरूलाई पनि हामीले हटाउनुपर्छ भन्ने कुरा, ती कुराहरूले पनि हामीलाई बाधा दिन सक्छ भन्ने कुरा हामी देख्छौँ। अब अर्को कुरा निन्द्राले पनि के गर्न सक्छ, हामीलाई बाधा दिन सक्छ। अब बेलुका होइन धेरै समय मैले यो कुरा चाहिँ धेरै भएको छु, किनभने म धेरै समय पढिरहेकै हुन्छु अनि राति कहिले त 12-1 बजीसम्म पढ्यो अनि प्रार्थना गर्छु भन्दा भन्दा निन्द्राले छोपिसकेको हुन्छ होइन। त्यहाँपछि चाहिँ त्यो गर्नै सक्दैन क्या, किनभने त्यो जबरजस्ती गरे जस्तो हुन्छ। अनि त्यो प्रार्थना गर्दा गर्दै म कहिले घोडा टेकेर निदाइदिन्छु होइन। त्यस्तो त्यो निन्द्राले पनि के गर्छ, कहिलेकाहीँ हाम्रो शान्त समयलाई के गर्छ, बाधा ल्याउन सक्छ है त। मर्कुस 14 अध्यायमा त्यही घटना हामी देख्छौँ। मर्कुस 14मा मर्कुस 14मा 34देखि 37सम्म यसरी लेखेको छ। अनि उनीहरूलाई भन्नुभयो, मेरो प्राण मृत्यु नै होला चाहिँ गरी अति नै शोकले भरिएको छ। तिमीहरू यहीँ बस र जागा रह। अनि अलि पर गएर उहाँ भुइँमा घोप्टो पर्नुभयो र सम्भव भयो यो घडी मबाट टलेर जाओस् भन्दै प्रार्थना गर्नुभयो। अनि उहाँले भन्नुभयो, हे पिता, तपाईँका निम्ति सबै कुरा सम्भव छन्, यो कचौरा मबाट हटाइदिनुहोस्, तरै पनि म जे इच्छा गर्छु त्यो होइन तर तपाईँ जे इच्छा गर्नुहुन्छ। अनि उहाँ आउनुभयो र उनीहरूलाई निदाइरहेको भेटाउनु भयो र पत्रुसलाई भन्नुभयो, हे सिमोन, के तिमी निदाइरहेका छौ? के तिमी 1 घन्टा पनि जागा रहन सक्दैनौ भन्नुहुन्छ। अब यहाँ चाहिँ चेलाहरूले के गरिरहेको थियो, एउटा शान्त समय प्रभु येशूसँग बिताइरहेको थियो प्रार्थनामा, तर पनि उनीहरूलाई चाहिँ निन्द्राले गर्दाखेरि चाहिँ एकदमै त्यसले चाहिँ त्यो प्रार्थना गर्नलाई बाधा दिइरहेको थियो। किनभने अब प्रभु येशूको चाहिँ क्रुसमा जाने बेला आइसकेको थियो। त्यसै कारणले प्रभु येशूले यति गम्भीर भएर चाहिँ प्रार्थना गरिराख्नु भएको थियो। तर त्यतिखेर चाहिँ त्यो उनीहरूको चेलाहरूलाई चाहिँ उनीहरूको निन्द्राले गर्दाखेरि के थियो, उनीहरूलाई त्यो बाधा दिइरहेको थियो। त्यो शान्त समयमा चाहिँ त्यो प्रार्थना गर्नदेखि चाहिँ उनीहरूलाई बाधा दिइरहेको थियो। त्यही भएर चाहिँ कहिलेकाहीँ त्यस्तो कुराहरूले पनि के दिन्छ, हामीलाई बाधा दिन्छ होइन। अब नराम्रो आत्माहरूले पनि के गर्छ, हामीलाई कहिलेकाहीँ बाधा दिन्छ होइन। नराम्रो आत्माहरूले कहिलेकाहीँ हामीलाई घमण्डको आत्मा आउँछ, रिसको आत्मा आउँछ होइन। कहिलेकाहीँ हामी चाहिँ डाहाको आत्मा आउँछ हामीलाई। कहिलेकाहीँ हामी शान्त समय बिताउने बेला हामी कस्तो कस्तो कुराहरू सोचिरहेको हुन्छ अर्काको बारेमा होइन। अनि त्यही भएर चाहिँ त्यो कुराहरूले पनि के गर्छ, हामीलाई परमेश्वरसँग बिताएको शान्त समयमा हामीलाई बाधा दिन सक्छ। त्यही भएर दाउदले भजन सङ्ग्रह 51 अध्यायमा भन्छ, ममा शुद्ध हृदय सिर्जिनुहोस् प्रभु भन्छ क्या। भनेको अर्थात् चाहिँ म भएको अधर्महरू हटाइदिनुहोस् होइन, किनभने तपाईँसँग बिताउने समयमा चाहिँ यी कुराहरू ममा नहोस् भनेर चाहिँ उसले के भन्छ, मलाई फेरि पनि नयाँ तुल्याउनुहोस्, मलाई शुद्ध हृदय ममा सिर्जनुहोस् भनेर चाहिँ अनि दाउदले चाहिँ उसको परमेश्वरको चाहिँ उपस्थिति पाउनको लागि ती कुराहरू भनेको हामी देख्छौँ होइन। जब दाउदले चाहिँ आफ्नो पापबाट शोक गर्दै थियो अनि ती समयमा चाहिँ दाउदले ती कुराहरू भनेको चाहिँ हामी देख्दछौँ है। अब अन्तिममा चाहिँ हाम्रो शरीरको दुर्बलताको कारणले पनि के गर्छ, हामीलाई शान्त समयमा बाधा दिन्छ है। शरीरको दुर्बलताको कारणले मत्ती 26:41मा मत्ती 26:41मा यसो लेखेको छ, जागा रहो र प्रार्थना गर कि तिमीहरू परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर कमजोर छ है। अब हामी देख्छौँ त्यही भएर शारीरिक रूपले कहिलेकाहीँ हामी कमजोर हुन्छौँ, हाम्रो शरीरले हामीलाई बाधा दिन्छ होइन। आत्माले त गर भन्छ तर शरीरले हामीलाई भयो किन गर्नु पऱ्यो होइन। यस्तो प्रकारको चाहिँ हाम्रो शरीर दुर्बल भएको कारणले कहिलेकाहीँ हामी त्यो कुराहरूले पनि हामीलाई बाधा दिन्छ भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यही भएर शान्त समय
आज हामीले हेऱ्यौँ शान्त समय चाहिँ परमेश्वरसँग बिताउने समय हो होइन। यस कारणले शान्त समय चाहिँ एकदमै महत्त्वपूर्ण, हाम्रो आत्मिक वृद्धिको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यही भएर यी कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी छ। अब बाइबलमा हामीले उदाहरणहरू हेर्छौँ भने अब 3टा व्यक्ति छन् जसले चाहिँ एकदमै धेरै शान्त समय बिताउँथे र जो एकदमै आत्मिक रूपले बलिया थिए होइन। जस्तै अब्राहमलाई हामी देख्छौँ। अब्राहमलाई के गर्नुभयो, परमेश्वरले सब कुरा छोडेर के गर्नुभएको छ, बोलाउनु भएको छ उसलाई। किन अब्राहम परमेश्वरको साथी कहलिए भन्दाखेरि चाहिँ सबै कुरा छोडेर बोलाउनु भएको थियो क्या अब्राहमलाई चाहिँ। उसले सबै कुरा छोडेर परमेश्वरको आज्ञा पालन गरेर ऊ निस्केर आएको थियो होइन। यसै कारणले नै अनि परमेश्वर अब्राहम चाहिँ याकुबको पुस्तकमा याकुब 2:23मा भनेको छ, उनी चाहिँ परमेश्वरका मित्र कहलिए भन्छ क्या। किन कहलिए भन्दाखेरि चाहिँ उसले के गर्थ्यो, अनि रातको समयमा शान्त समयमा परमेश्वरसँग बात गर्थ्यो। उसको छुट्टै ठाउँ थियो परमेश्वरसँग कुरा गर्ने। अनि उसले परमेश्वरले भनेको कुराहरू उसले आज्ञा पालनहरू गर्थ्यो। अनि परमेश्वरले बोलेको कुराहरूलाई ध्यान दिएर सुन्थ्यो क्या। अनि हामी उत्पत्ति 22 अध्यायमा हामी देख्छौँ भने जब उसले आफ्नो छोरालाई बलिदान चढाउँथ्यो त्यतिखेर पनि उसले ध्यान दिएर सुनिरहेको थियो। जब उसले छुरी आफ्नो छोरामा चलाउन लायो त्यहाँपछि नि स्वर्गको दूतले के भन्यो, ओए अब्राहम होइन नचला, त्यहाँ त्यो छोरालाई केही पनि नगर भन्दाखेरि उसले त्यतिखेर पनि रेस्पोन्ड गरेको कुरा चाहिँ हामी त्यहाँ देख्छौँ। किनभने त्यो परमेश्वरको बोलावटलाई, परमेश्वरको आवाजलाई ध्यान दिएर सुन्ने अनि परमेश्वरसँग समय बिताउने व्यक्ति चाहिँ को थियो, अब्राहम थियो। अनि त्यही भएर उसले सब कुरा छोडेर परमेश्वरको आज्ञा पालन गरेर ऊ परमेश्वरसँग आएको छ। किनभने यहुदी जाति त अब्राहमबाटै सुरु भयो, तर सुरुमा को थियो, अब्राहम एक्लै थियो। किनभने परमेश्वर मात्रै उसको साथी हुनुहुन्थ्यो। उसको कुटुम्ब सबै कुरा छोडेर, उसको देश जाति, उसको परिवार सब कुरा छोडेर जसले के गरेको थियो, आएको थियो भन्ने कुरा हामी देख्छौँ। अब दोस्रो नम्बरमा दाउदलाई हामी देख्छौँ उदाहरणको रूपमा है। दाउद चाहिँ अब प्रेरित 13:22मा एउटा हृदयको मानिस भनिएको छ होइन। दाउदलाई किन हृदयको मानिस भयो दाउद भन्दाखेरि चाहिँ एकदमै धेरै समय बिताउँथ्यो क्या दाउदले चाहिँ परमेश्वरसँग। मान्छे त फिस्टे थियो होइन, कसैले हेर्दा नपत्याउने जस्तो। तर दाउद चाहिँ के थियो, बिहान बेलुका अघि पनि हामीले भजन सङ्ग्रहमा पढ्यो, बिहान बेलुकै परमेश्वरसँग बात गर्ने, परमेश्वरको वचनलाई मनन गर्ने होइन। भजन सङ्ग्रह 19 अध्यायलाई हेर्छौँ भने कति गहिरो रूपले उसले परमेश्वरको वचनलाई जानेको छ। उसले परमेश्वरको वचनलाई हृदयमा के गर्थ्यो, स्मरण गरेर राख्थ्यो। अनि उसले चाहिँ दिन रात हरेक समय परमेश्वरलाई पुकारा गर्थ्यो भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यही भएर दाउद चाहिँ परमेश्वरको हृदयको मानिस कसरी भयो भन्दाखेरि चाहिँ किनभने उनले चाहिँ परमेश्वरसँग एउटा शान्त समय, परमेश्वरसँगको सम्बन्ध उसको एकदमै बलियो थियो है। उसको चाहिँ अरूले चाहिँ देखिने कुराहरूमा विश्वास गर्थे, तर ऊ चाहिँ अनि हृदयबाट परमेश्वरलाई चाहिँ हरेक कुरामा विश्वास गर्थे। त्यही भएर धेरै मान्छेहरूले दाउदको गोलियतको साइजलाई हेरे क्या, तर दाउदको विश्वासलाई कसैले पनि देखेन। त्यही भएर दाउदले विश्वास तर गोलियतलाई कसरी हरायो, किनभने उसको सम्बन्ध परमेश्वरसँग एकदम बलियो थियो। परमेश्वरले चाहिँ सुम्पिदिनु भएको थियो क्या गोलियतलाई चाहिँ दाउदको हातमा सुम्पिदिनु भएको थियो। त्यही भएर चाहिँ ती कुराहरू हामी देख्छौँ। र अन्तिममा हाम्रो उदाहरण प्रभु येशू नै हाम्रो एकदमै सबैभन्दा राम्रो उदाहरण चाहिँ प्रभु येशू नै हुनुहुन्छ। र प्रभु येशूको बारेमा पनि परमेश्वरले के भन्नुभएको छ, यिनी मेरा प्रिय पुत्र हुन् र म यिनीसँग अति प्रसन्न छु। किन भन्दाखेरि चाहिँ सबैभन्दा यस पृथ्वीमा मानव चोलामा सबैभन्दा बढी समय परमेश्वरसँग बिताउने भने चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँको उमेर छोटो थियो, तर पनि उहाँले एकदमै धेरै समय एकदम गम्भीर रूपले परमेश्वरसँग आफ्नो समय बिताउनु भयो भन्ने कुरा हामी देख्छौँ है। लुका 6:12मा पनि अघि हामीले हेऱ्यौँ, रातभरि उहाँले त्यो समय प्रार्थनामा बिताउनु भयो भन्छ होइन। अनि उहाँ चाहिँ के गर्न जानुहुन्थ्यो, बिहानै डाँडातिर प्रार्थना गरेर जानुहुन्थ्यो। अनि उहाँले के गर्नुभयो, आफूलाई छुट्टै राख्नुभएको छ चेलाहरूबाट पनि, सबै संसारबाट हरेक कुराहरूबाट आफूलाई एउटा आइसोलेटेड टाइपको होइन, जसरी क्वारेन्टाइनमा बस्दा मान्छेहरू त्यस्तै परमेश्वरले चाहिँ प्रभु येशूले आफूलाई चाहिँ त्यसरी राख्नुभएको छ। अनि उहाँले चाहिँ के गर्नुहुन्थ्यो, परमेश्वरको वचनहरू अरूलाई पनि सिकाउनुहुन्थ्यो, आफू पनि सिक्नुहुन्थ्यो, मनन गर्नुहुन्थ्यो। ती कुराहरू चाहिँ हामीले देख्दछौँ। त्यही भएर हामी एउटा बलियो विश्वासी हुनको लागि अनि एउटा चाहिँ शान्त समय चाहिँ हामीले के गर्नुपर्छ, बिताउनुपर्छ। त्यही भएर यो शान्त समय भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। र आज हामीले हेरेअनुसार चाहिँ अब्राहम, दाउद र येशू होइन, बाइबलका 3 मुख्य पात्रहरू जो चाहिँ एकदमै
विश्वासमा र परमेश्वरको नजरमा एकदमै प्रिय थिए। अनि उनीहरू चाहिँ किन थिए भन्दाखेरि चाहिँ किनभने उनीहरूको सम्बन्ध परमेश्वरसँग एकदम बलियो थियो। किनभने त्यो शान्त समय परमेश्वरसँगको समय उनीहरूले चाहिँ एकदमै राम्रोसँग बिताउँथे भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।